गुड आफ्टरनुन एभ्रिवान। आज म तपाईहरुलाई क्याश फ्लो स्टेटमेन्टको बारेमा डिस्कसन गर्न गइरहेको छु। लास्ट भिडियोमा हामीले क्याश फ्लो स्टेटमेन्ट भनेको के हो र क्याश फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा डिस्कसन गरेका थियौं। आज हामीले विभिन्न एक्जामिनेसनमा सोधेको क्वेशनको बारेमा डिस्कसन गर्नेछौं। क्याश फ्लो स्टेटमेन्ट यदि एक्जामिनेसनमा आयो, क्वेशनमा आयो भने त्यसलाई कसरी इजी वेबाट सोलुसन गर्ने भन्ने कुराको बारेमा हामी यस भिडियोमा डिस्कसन गर्नेछौं। पक्कै मलाई विश्वास छ पक्कै पनि यो भिडियो हेरेर तपाईले क्याश फ्लो स्टेटमेन्टको पूर्ण कन्सेप्ट क्लियर, एभ्री कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। ल हेरौँ त, एउटा एक्जाम्पल छ। हेर्नुस् त, हामीलाई एउटा ब्यालेन्स सिट गिभन छ। द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 डिसेम्बर भनेर हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिट 2005 र 2006 को दिएको छ। 2005 लाई हामी लास्ट इयर भनेर चिन्ने गर्दछौं भने 2006 भनेको करेन्ट इयर हो। अब हामीले दुईटै सालको, दुईटै इयरको ब्यालेन्स सिटलाई हामीले कम्पेयर गरेर हामीले क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसैको सँगसँगै हामीले एडिसनल इन्फर्मेसन पनि दिएको छ। लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौं के त हाम्रो क्वेशनमा एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छ, के त हाम्रो क्वेशनमा इन्कम स्टेटमेन्ट दिन्छ भन्ने कुराको बारेमा डिस्कसन गरेका थियौं। जे कुरा तपाईको एडिसनल इन्फर्मेसनमा दिन्छ त्यही कुरा तपाईको इन्कम स्टेटमेन्टमा पनि दिने गर्दछ। ल हेरौँ त, एडिसनल इन्फर्मेसनमा के भनेको छ। सेल्स भनेर तपाईलाई 10 लाख दिएको छ। सीओजीएस जसलाई कस्ट अफ गुड्स सोल्ड भन्ने गरिन्छ त्यो दिएको छ 7,05,000 दिएको छ। त्यस्तै गरी अपरेटिङ एक्सपेन्सेस भनेर 2,25,000 दिएको छ। सेल अफ फर्निचर भनेर 20,000, पर्चेज अफ मेसिनरी भनेर 1,20,000 एन्ड डिभिडेन्ड पेड भनेर कति दिएको छ 45,000 र तपाईलाई भनेको छ रिक्वायर्डमा क्याश फ्लो स्टेटमेन्ट भनेको छ। लास्ट भिडियोमा हामीले फर्मेटको बारेमा डिस्कसन गर्दाखेरि क्याश फ्लो स्टेटमेन्टमा 3 वटा एक्टिभिटीहरु हुन्छन् भनेर डिस्कसन गरेका थियौं। क्याश फ्लो स्टेटमेन्टमा जनरली 3 वटा एक्टिभिटी हुन्छन्। पहिलो एक्टिभिटी भनेको अपरेटिङ एक्टिभिटी हो र अपरेटिङ एक्टिभिटी भित्र पनि हामीले 4 वटा सब टाइटलहरुको बारेमा डिस्कसन गरेका थियौं। के गरेका थियौं त भन्दा अपरेटिङ एक्टिभिटी भित्र सबैभन्दा पहिला क्याश कलेक्सन फ्रम कस्टमर आउने गर्दछ, त्यसपछि क्याश पेड टु सप्लायर्स आउने गर्दछ, त्यसपछि तपाईको क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस र लास्ट टाइटल थियो हाम्रो अदर इन्कम भन्ने एउटा तपाईको के थियो त टाइटल थियो। त्योबाट हामीले अपरेटिङ एक्टिभिटी बनाउँथ्यौं। अपरेटिङ एक्टिभिटी सिद्धाइसकेपछि हामीले इन्भेस्टिङ एक्टिभिटी बनाउनु पर्ने हुन्छ। इन्भेस्टिङ एक्टिभिटी पनि सिद्ध्यो भने त्यसपछि हामीले फाइनान्शियल एक्टिभिटी बनाएर हामीले क्याश फ्लोको फाइनलाइज आन्सर निकाल्नु पर्ने थियो। ल हेरौँ त, यही क्वेशनलाई म यता सोलुसन गरी देखाउँछु। ल हेर्नुस् त, मैले एउटा फर्मेट कोरेको छु क्याश फ्लो स्टेटमेन्ट भनेर। क्याश फ्लो स्टेटमेन्ट हेर्नुस् त, पहिलो कलमलाई पर्टिकुलर, दोस्रोलाई रुपीज लेखेको छु। यहाँनिर डिटेल रुपीज, अमाउन्ट रुपीज पनि लेख्न सकिन्छ। क्याश फ्लो स्टेटमेन्टमा सबभन्दा पहिलो टाइटल भनेको के हो, क्याश फ्लो फ्रम कुन एक्टिभिटी, अपरेटिङ एक्टिभिटी हुने गर्दछ। अपरेटिङ एक्टिभिटीमा 4 वटा सब टाइटलहरु थिए। अपरेटिङ एक्टिभिटीमा 4 वटा सब टाइटलहरु थिए। सबैभन्दा पहिलो सब टाइटल भनेको के थियो, क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमर भनेको छ भने यो टाइटल भनेको तपाईको कस्टमर रिलेटेड हुने गर्दछ। कस्टमर ओरिएन्टेड छ भने यो भित्र हामीले कस्टमरसँग रिलेटेड कुराहरु राख्नु पर्छ भन्ने कुरा लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौं। क्याश कलेक्सन फ्रम कस्टमरमा जनरली तपाईहरुले 2 या 3 वटा वर्ड याद गर्न सक्नुभयो भने तपाईलाई एक्जामिनेसनमा यो बनाउन एकदमै सजिलो हुने गर्दछ। आजबाट हामी के रिमाइन्ड गरौँ भने क्याश कलेक्सन फ्रम कस्टमर बनाउनलाई जनरली 3 वटा वर्ड याद गर्ने। एउटा भनेको सेल्स हो, अर्को भनेको डेटर हो, अर्को भनेको के हो बिल्स रिसिभेबल। यी 3 वटा वर्ड हेर्ने। हेर्नुस् त, सेल्स तपाईको इन्कम स्टेटमेन्टमा भेट्टाइन्छ भने डेटर र बिल्स रिसिभेबल तपाईको एसेट साइडमा भेट्टाउने गर्दछ। योबाट हामीले के बनाउन सक्छौं, क्याश कलेक्सन फ्रम कस्टमर। ल हेर्नुस् त, सबैभन्दा पहिला हामीले के भनेर लेख्नु पर्छ यसमा, नेट सेल्स भनेर लेख्नु पर्छ भने अहिले हामीलाई इन्कम स्टेटमेन्ट दिएको छैन भने हामीलाई के दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ भने हेर्नुस् त, एडिसनल इन्फर्मेसन सेल्स कति दिएको छ 10 लाख छ भने हामी नेट सेल्स भनेर कति लेखौं 10 लाख। त्योपछि हाम्रो डेटर पर्ने गर्दछ। डेटरको लागि हामीले एसेट कलममा हेर्नु पर्ने हुन्छ। हेर्नुस् त, एसेट कलममा कहीँ कतै डेटर छ हो। हेर्नुस् त, डेटर तपाईको कति छ 20,000 बाट कति भएको छ 30,000 भएको छ भने तपाईको डेटर के भएको छ, इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ 10,000 ले इन्क्रिज भएको छ भने यहाँनिर तपाईले के लेख्ने, इन्क्रिज इन डेटर भनेर। हेर्नुस् त, कतिले इन्क्रिज भएको छ
10,000 ले इन्क्रिज भएको छ भने when एसिड इन्क्रिजेस यो भनेको आउटफ्लो अफ क्यास हुन्छ यसलाई हामीले के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ हेर्नुस् त फेरि पनि मैले कन्सेप्ट रिमाइन्ड गरे तपाईलाई हामीसँग एसिड र लायबिलिटी हुने गर्दछ एसिड कहिले तपाईको इन्क्रिज हुने गर्दछ भने कहिले के हुन्छ डिक्रिज त्यस्तै गरेर तपाईको लायबिलिटी पनि कहिले के हुन्छ इन्क्रिज हुन्छ कहिले के हुन्छ डिक्रिज हुन्छ यदि तपाईको एसिड इन्क्रिज भएको छ भने त्यसलाई क्याश फ्लो स्टेटमेन्टमा माइनस गर्नुपर्ने हुन्छ यदि तपाईको एसिड डिक्रिज भएको छ भने त्यसलाई इनफ्लो भनिन्छ त्यसलाई एड गर्नुपर्ने हुन्छ त्यस्तै गरेर लायबिलिटी छ भने लायबिलिटी इन्क्रिज भयो भने एड गर्ने डिक्रिज भयो भने के गर्ने लेस गर्नुपर्ने हुन्छ लायबिलिटीसँग पोजिटिभ रिलेसनशिप हुने गर्दछ क्याश फ्लो स्टेटमेन्टको भने एसिडसँग अपोजिट नेगेटिभ रिलेसनशिप छ त्यही भएर हेर्नुस् त इन्क्रिज इन डेटर भनेको एसिड हो एसिड इन्क्रिज भयो भने के गर्ने माइनस गर्ने त्यो पछि यहाँ पर्ने भनेको बिल्स रिसिभेबल हो हेर्नुस् त हाम्रो क्वेशनमा अहिले बिल्स रिसिभेबल दिएको छैन भने यहीँनिर हामीले के गर्न सक्छौँ यसको टोटल निकाल्न सक्छौँ यसलाई लेखेँ मैले टोटल अफ ए भनेर लेखेँ टोटल अफ ए आयो 9,90,000 आएको छ त्यो पछि हामीले बी नम्बर टाइटल बनाउने यसैको के हो त भने क्याश पेड टु सप्लायर्स अबको टाइटल भनेको हाम्रो कोसँग रिलेटेड छ सप्लायर्ससँग रिलेटेड छ भने हामीले जे इन्फर्मेसन राखे पनि कोसँग रिलेटेड हुनु पर्यो सप्लायर्ससँग रिलेटेड हुनुपर्छ भने यसमा पनि तपाईले जनरली 4 वटा वर्ड याद गर्न सक्नुभयो भने यो टाइटल पनि तपाई कम्प्लिट गर्न सक्नुहुन्छ के याद गर्ने त भन्दा पहिलो तपाईले सीओजीएस दोस्रो तपाईको इन्भेन्ट्री जसलाई स्टक भनिन्छ तेस्रो तपाईको क्रेडिटर र चौथो तपाईको बिल्स पेएबल यतिवटा 4 वटा वर्ड युज गर्न याद गर्न सक्नुहुन्छ भने तपाईको क्याश पेड टु सप्लायर्स पनि क्लियर हुने गर्दछ हेर्नुस् त अहिले सबैभन्दा पहिला हामी यता के लेख्छौं सीओजीएस कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त अहिले हामीलाई कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 7,05,000 दिएको छ कस्ट भन्ने बित्तिकै हाम्रो लागत हुन्छ आउटफ्लो अफ क्याश भएको हुने गर्दछ त्यही भएर हामीले यसलाई के गर्यौं माइनस गर्यौं त्यो पछि हामीले स्टक जो एसिडमा भेटिन्छ त्यसलाई हेरौं त स्टक छ हो स्टक हेर त 1 लाखबाट घटेर डिक्रिज भएर कति भएको छ 60,000 जहिले पनि कम्पेयर गर्दाखेरि लास्ट इयरबाट करेन्ट इयरमा हेर्नु पर्ने हुन्छ है यो करेन्ट इयरबाट लास्ट इयरमा हेर्न मिल्दैन लास्ट इयरमा तपाईको 1 लाख थियो करेन्ट इयरमा तपाईको 60 भएको छ भने तपाईको स्टक कतिले डिक्रिज भएको छ तपाईको स्टक कति 40,000 ले डिक्रिज भएको छ भने यहाँनिर के लेख्ने डिक्रिज इन स्टक भनेर लेख्ने हेर्नुस् त स्टक भनेको एसिड डिक्रिज भयो भने के गर्ने एड गर्नुपर्ने हुन्छ कतिले एड गर्ने 40,000 ले एड गर्ने त्यो पछि हामीले क्रेडिटर बिल्स पेएबललाई पनि खोज्ने हेर्नुस् त क्रेडिटर बिल्स पेएबल हाम्रो कता भेटिन्छ लायबिलिटीमा भेटिन्छ भने हेर्नुस् त क्रेडिटर तपाईको 1,20,000 बाट कति भएको छ 1,50,000 भएको छ भने तपाईको क्रेडिटर के भएको छ इन्क्रिज भएको छ भने लेख्ने इन्क्रिज इन क्रेडिटर भनेर लेख्ने हेर्नुस् त कतिले इन्क्रिज भएको छ 30,000 ले 30,000 ले इन्क्रिज भएको छ भने हाम्रो लायबिलिटी इन्क्रिज भएको छ भने के गर्नुपर्ने हुन्छ त्यसलाई एड गर्नुपर्ने हुन्छ यसलाई जस्ताको त्यस्तै अरु कुनै पनि आइटम छैन भने यसको पनि हामीले के गरौँ टोटल गरौँ यसलाई लेखौँ टोटल अफ बी भनेर लेखौँ टोटल अफ बी तपाईको कति आउँछ हेर्नुस् त 7,05,000 बाट माइनस 70,000 गर्यो भने तपाईको आउँछ यो भ्याल्यु 6,35,000 नेगेटिभमा आउँछ एक कुरा यो बुझ्नु होला है यो तपाईले ब्र्याकेट राख्नु भएको छ भने यो भनेको माइनस हो यो जस्ताको त्यस्तै छ भने यो भनेको प्लस हो है माइनस प्लस छ भने जहिले पनि माइनस गरिन्छ जसको साइन ठुलो हो त्यही नै राखिन्छ त्यही भएर मैले यो भ्याल्युबाट यी दुईटालाई घटाएर 6,35,000 माइनसमा लेखे त्यो पछि सी नम्बरमा हेर्नुस् त के भनेको छ क्याश पेड टु एम्प्लोय and other expenses भने यता हेर्नुस् है तपाईले यहाँनिर अदर एक्सपेन्सेस नलेख्न पनि सक्नुहुन्छ यदि यहाँनिर अदर एक्सपेन्सेस लेख्नुहुन्न भने तपाईले ट्याक्स पेड र इन्ट्रेस्ट पेड को छुट्टै टाइटल बनाउनु पर्ने हुन्छ बुझ्नुभयो नि यदि के गर्ने त यता तपाईले खाली क्याश पेड इम्प्लोय मात्र लेख्नुहुन्छ भने
त्यो अवस्थामा तपाईले ट्याक्स पेड र इन्ट्रेस्ट पेडको डी र ई भनेर छुट्टै छुट्टै टाइटल लेख्नु पर्ने हुन्छ। तपाईँ छुट्टै लेख्नुस् या एउटैमा लेख्नुस्। खास गरेर छुट्टै लेख्यो भने अलि बेटर पनि मानिन्छ, तर पनि अब हामीले इक्जाम अलि टाइम सेभिङको हिसाबले हामीले छुट्टै नगरेर मैले एउटैमा इन्क्लुड गरेको छु। अब हेर्नुहोस् त, क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस बनाउनुको लागि हामीले जनरली 3-4वटा 5वटा वर्ड याद गर्दा पुग्ने गर्दछ। के याद गर्ने त भन्दा हेर्नुहोस् है, एउटा अपरेटिङ एक्सपेन्सेस, एउटा इन्ट्रेस्ट पेड, एउटा ट्याक्स पेड, एउटा आउटस्ट्यान्डिङ, एउटा के प्रिपेड। बुझ्नुभयो नि कतिवटा? 5वटा आइटम याद गर्ने। अपरेटिङ एक्सपेन्सेस, इन्ट्रेस्ट पेड, ट्याक्स पेड, आउटस्ट्यान्डिङ र प्रिपेड। यतिवटा याद गर्न सक्नुहुन्छ भने तपाईको क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस पनि क्लियर हुन्छ। यसमा सबैभन्दा पहिला हामीले के लेख्नु पर्ने हुन्छ? अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस हेर्नुहोस् त कति दिएको छ तपाईलाई। अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 2,25,000। एक्सपेन्सेस हो भने त्यसले आउटफ्लो अफ क्यास गर्छ, यसलाई माइनस गर्नुपर्ने हुन्छ। एक कुरा यो माइन्डमा राख्नु होला है, अहिले त अपरेटिङ एक्सपेन्सेस अपरेटिङ राख्यौँ, कहिलेकाहीँ तपाईँलाई झुक्क्याउनुको लागि एडमिनिस्ट्रेसन एक्सपेन्सेस पनि दिन सक्छ। एडमिनिस्ट्रेसन एक्सपेन्सेस भन्नु र अपरेटिङ एक्सपेन्सेस भन्नु एउटै हो। यो कुरा हाम्रो माइन्डमा सेटअप हुनु पर्यो, किनभने हामीले याद गर्दाखेरि अपरेटिङ अपरेटिङ भनेर याद गरेका हुन्छौँ, तर एक्जामिनेसनमा क्वेसनमा हाम्रो एडमिनिस्ट्रेसन आउँछ भने त्यो अवस्थामा पनि हामीले एडमिनिस्ट्रेसन र अपरेटिङ एउटै हो भनेर सम्झिनु पर्ने हुन्छ। त्यो पछि हेर्नुहोस् त, अर्को के याद गर्नु भनेको थिएँ मैले? इन्ट्रेस्ट पेड। हेर्नुहोस् त, इन्ट्रेस्ट पेड दिएको छ अहिले हामीलाई इन्ट्रेस्ट पेड दिएको छैन। त्यो पछि हामीलाई चाहिन्छ ट्याक्स पेड। अहिले हामीलाई ट्याक्स पेडको पनि कुनै पनि इन्फर्मेसन दिएको छैन। त्यो पछि हामीलाई चाहिन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। हेर्नुहोस् त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस कहाँ भेटिन्छ? हामीलाई लाइबिलिटीमा भेटिन्छ। हेर्नुहोस् त, लाइबिलिटी कहाँ हो? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ। 10,000 बाट कति भएको छ? 5,000 भएको छ भने तपाईको आउटस्ट्यान्डिङ के भएको छ? डिक्रिज भएको छ भने लेख्ने यहाँनिर के भनेर? डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर। कतिले डिक्रिज भएको छ? हेर्नुहोस् त, 5,000 ले डिक्रिज भएको छ। व्हेन लायबिलिटी डिक्रिजेस दैट इज द आउटफ्लो अफ क्याश, हेन्स यसलाई के गर्ने? माइनस गर्नुपर्ने हुन्छ। त्यो पछि हामीलाई चाहिन्छ प्रिपेड एक्सपेन्सेस। हेर्नुहोस् त, प्रिपेड भेटिन्छ ए सिटमा। प्रिपेड एक्सपेन्सेस हेर्नुहोस् त, 5,000 बाट कति भएको छ? 10,000 भएको छ भने यो के भएको छ? इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस तपाईको इन्क्रिज हुनु भनेको ए सिट इन्क्रिज हुनु हो। व्हेन ए सिट इन्क्रिजेस दैट इज नोन एज द आउटफ्लो अफ क्याश, हेन्स यसलाई पनि के गर्ने? माइनस गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, माइन्डमा सेटअप गरौँ। एसेट इन्क्रिज भयो भने लेस, डिक्रिज भयो भने एड। लायबिलिटी इन्क्रिज भयो भने एड, डिक्रिज भयो भने लेस। अब हेर्नुहोस् त, सी नम्बरको अरू कुनै पनि टाइटल छैन भने अब यहाँनिर मैले टोटल अफ सी भनेर लेखेँ। टोटल अफ सी तपाईको कति आउँछ? हेर्नुहोस् त, 2,25,000 आउँछ। केमा आउँछ? माइनसमा आउँछ। अब हाम्रो डी नम्बर टाइटल भनेको हाम्रो अदर इन्कम हो। अहिले हामीलाई अदर इन्कमको बारेमा कुनै पनि इन्फर्मेसनहरू दिएको छैन भने हामीले खालि डी नम्बर लेखेर अदर इन्कम लेख्नुको कुनै औचित्य छैन। भनेको कुरा बुझ्दै हुनुहुन्छ नि? हेर्नुहोस् त, अहिले हामीलाई अदर इन्कम दिएको छैन। अदर इन्कम नदिएको हुनाले मैले यता डी नम्बर टाइटल बनाएको छैन। मैले लास्ट भिडियोमा तपाईलाई डी नम्बर टाइटल हुन्छ है भनेर पनि डिस्कसन गरेको थिएँ। कहिलेकाहीँ हाम्रो अर्गनाइजेसनमा कहिले एक्स्ट्रा इन्कमहरू हुने गर्दछन्, ती एक्स्ट्रा इन्कमलाई पनि हाम्रो केमा देखाउनु पर्ने हुन्छ? क्यास फ्लो स्टेटमेन्टमा देखाउनु पर्ने भएकोले त्यो इन्फर्मेसनलाई हामीले अपरेटिङ एक्टिभिटीको डी नम्बर टाइटलमा लेख्ने गर्दथ्यौँ। आज त्यो डी नम्बर टाइटलको कुनै पनि काम छैन, किनभने हामीलाई अदर इन्कमको बारेमा कुनै पनि इन्फर्मेसन गिभन छैन भने। अब यहीँनिर हामी टोटल लेखौँ। अब हामीले के गर्नुपर्छ भने नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटी? अपरेटिङ एक्टिभिटी। हेर्नुहोस् त, अपरेटिङ एक्टिभिटीको टोटल कति भयो भन्नुलाई? अपरेटिङ एक्टिभिटीको टोटल भनेको फर्स्ट नम्बरको टोटल हो है। हेर्नुहोस् त, फर्स्ट नम्बरको टोटल हामीले यता आउटर कलममा लेख्नु पर्ने हुन्छ। लेख्ने कसरी भने ए प्लस बी प्लस सी।
हाम्रो यो तीनवटै टाइटललाई के हार्नुपर्ने हुन्छ, एड गर्नुहुन्छ भने तपाईको के आउने गर्दछ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। हेर्नुस् त कति आउँछ, फेरि पनि त्यही कन्सेप्ट राख्ने, यदि प्लस छ भने प्लस गर्ने, प्लस माइनस छ भने जहिले पनि माइनस गर्नुपर्ने हुन्छ, जसको ठुलो साइन छ त्यही लेख्नुपर्ने हुन्छ। हेर्नुस् त अहिले हामीलाई दिएको छ 9,90,000, त्योपछि दिएको छ 6,35,000 अनि त्योपछि दिएको छ 2,35,000 दिएको छ। योबाट तपाईको भ्याल्यु आउने गर्दछ 1,20,000 आउँछ। 1,20,000 केमा आउँछ, प्लसमा आउने गर्दछ है। त्यो पछि हामीले 1 नम्बर भइसकेपछि अब हामीले यहीँनिर कुन नम्बर बनाउने, 2 नम्बर बनाउने। 2 नम्बर बनाउँदाखेरि के भनेर लेख्ने भन्दा, क्याश फ्लो फ्रम कुन एक्टिभिटी, अब इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटीमा दुईवटा कुरा पर्ने गर्दछ र इन्भेस्टिङ एक्टिभिटी बनाउनलाई तपाईले सिर्फ और सिर्फ एसिड साइडलाई हेरेर बनाउन सक्नुहुन्छ, किनभने इन्भेस्टिङ एक्टिभिटीको कुराहरू म्याक्सिमम कता भेटिन्छन् त, एसिडमा भेटिने भएकोले इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि हामीले कता हेर्नुपर्ने हुन्छ, एसिड साइडमा। इन्भेस्टिङ एक्टिभिटीमा दुईवटा कुरा पर्ने गर्दछ, एउटा पर्चेज अफ फिक्स एसिड एन्ड इन्भेस्टमेन्ट भने, अर्को सेल अफ फिक्स एसिड एन्ड इन्भेस्टमेन्ट है। हेर्नुस् त अहिले हामीलाई गिभन इन्फर्मेसनबाट हेरौँ। अहिले हामीलाई के दिएको छ, फिक्स एसिडमा एउटा दिएको छ फर्निचर, मेसिनरी, अर्को के दिएको छ, फर्निचर दिएको छ। अहिले हामीलाई इन्भेस्टमेन्ट दिएको छैन भने हामी यी दुईटैको इन्फर्मेसन हामीले कता लेख्नुपर्ने हुन्छ, इन्भेस्टिङ एक्टिभिटीमा। हेरौँ त, यो मेसिनरीको बारेमा एडिसनल इन्फर्मेसन के भनेको छ, पर्चेज अफ मेसिनरी भनेर 1,20,000 दिएको छ। सेलको बारेमा केही पनि भनेको छैन भने हामीले सिधै यहाँ लेख्ने पर्चेज अफ मेसिनरी भनेर। हेर्नुस् त, पर्चेज अफ मेसिनरी भनेर कति दिएको छ, पर्चेज अफ मेसिनरी 1,20,000 पर्चेज गर्यो भने पैसा बाहिरिन्छ, आउटफ्लो हुन्छ, त्यही भएर माइनस गर्यौँ। अब हेर्नुहोस् त, पर्चेजको बारेमा त दिएको छ तर सेलको बारेमा, मेसिनरीको बारेमा केही पनि भनेको छैन भने हाम्रो यहाँ सेल्स छैन भनेर हामीले सम्झिनु पर्ने हुन्छ। यदि यहाँनिर कुनै न कुनै इन्फर्मेसन दियो, जस्तै प्रॉफिट अन सेल, लस अन सेल, यानि कि सेल्ससँग कुनै इन्फर्मेसन दियो भने हामीले सेल्स भ्याल्यु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हेर त, फर्निचरको बारेमा पनि एडिसनल इन्फर्मेसन के भनेको छ, हो सेल अफ फर्निचर भनेको छ। मैले लेखेँ यता सेल अफ फर्निचर भनेर लेखेँ। हेर्नुहोस् त, सेल अफ फर्निचर कति दिएको छ हामीलाई, 20,000 दिएको छ भने सेल गर्यो भने हाम्रो इन्फ्लो अफ क्यास हुन्छ, यसलाई हामीले के गर्यौँ, प्लस गर्यौँ। अब सेल दिएको छ, पर्चेजको बारेमा, फर्निचरको बारेमा केही पनि भनेको छैन भने अब हामीले यहाँ पर्चेज क्याल्कुलेट गर्नुपर्ने छैन। अब हेर त, हामीले जे इन्फर्मेसन हामीलाई दिएको थियो त्यो इन्फर्मेसन हामीले के गर्यौँ, राख्यौँ। हेर्नुहोस् त, योबाट हामीले टोटल भ्याल्यु निकालौँ। यो टोटल भ्याल्युलाई भन्ने गरिन्छ क्याश फ्लो, नेट क्याश फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटी। मैले सर्टकटमा लेखेँ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी, यानी कि यो भनेको तपाईको 2 नम्बरको टोटल हो। यसको आउटर कलममा लेख्ने यता मैले यहाँ डेस गरेको छु। तपाईहरुले एक्जामिनेसनमा अथवा क्वेशन यस्तो डेस नगर्दा नि हुन्छ, म सिर्फ तपाईलाई बुझाउनलाई डेस गरेको। अब हेर्नुस् त, यो भ्याल्यु कति आउँछ, तपाईको 1 लाख आउँछ, तर यो भ्याल्यु केमा आउने गर्दछ, नेगेटिभमा आउने गर्दछ। अब हामीले थर्ड नम्बर टाइटल बनाउनु पर्ने छ। थर्ड नम्बर टाइटल भनेको क्याश फ्लो फ्रम कुन एक्टिभिटी, अब फाइनान्शियल एक्टिभिटी। अब हामीले कुन एक्टिभिटीको बारेमा डिस्कसन गरौँ, फाइनान्शियल एक्टिभिटीको बारेमा डिस्कसन गरौँ। हेर्नुस् त, फाइनान्शियल एक्टिभिटी यता ठाउँ छैन, यसलाई मैले यता कन्टिन्यू गरेँ। यो मेटाइदिँदा नि भयो, यहाँनिर यसलाई मेटाइदिने, यति मेटाइदिउँ ल। हेर्नुस् त, यहाँनिर म तपाईलाई फाइनान्शियल एक्टिभिटीको बचेको कुराहरू बनाउँछु। यो फर्मेट कन्टिन्यू छ ल। फाइनान्शियल एक्टिभिटी बनाउँदैछौँ भने सबैभन्दा पहिला फाइनान्शियल एक्टिभिटीमा हेर्नुस् त के दिएको छ, फाइनान्शियल एक्टिभिटी बनाउनलाई तपाईले लायबिलिटी साइडमा हेर्नुपर्ने हुन्छ। लायबिलिटी साइडमा हेर्नुस् त, जस्तै सेयर प्रिमियम, अनि त्यस्तै गरेर लोन, डिबेन्चर, यस्ता कुराहरू हाम्रो फाइनान्शियल एक्टिभिटीहरूमा पर्ने भएकोले हेरौँ त, लायबिलिटी साइडमा सबैभन्दा पहिला के दिएको छ, सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटल दिएको छ 3,75,000 बाट कति भएको छ, 4,50,000 भएको छ भने तपाईको सेयर क्यापिटल के भएको छ, इन्क्रिज भएको छ। इन्क्रिज भएको सेयर क्यापिटललाई मैले यहाँनिर लेखेँ। इन्क्रिज भयो भने इन्क्रिज अफ सेयर क्यापिटल पनि लेख्न सक्नुहुन्छ। अनि राम्रो वर्ड युज गर्न चाहनुहुन्छ भने तपाईले इस्यु अफ सेयर भनेर लेख्ने है।
इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने। कतिले इस्यु भएको छ 75,000 ले भएको छ भने यसलाई मैले यता लेखेँ। यता हेर्नुस् है फेरि पनि लायबिलिटी हो, लायबिलिटी इन्क्रिज भयो भने एड हुन्छ, हेन्स मैले यसलाई के गरेँ एड गरेँ। अब पछि यता लेख्छु। त्यो पछि छ लोन। हेर्नुस् त लोन 1 लाखबाट कति भएको छ 60,000 डिक्रिज भएको छ। डिक्रिज इन लोन लेख्नु भन्दा मैले अलि राम्रो वर्ड युज गरेँ पेमेन्ट अफ लोन भनेर। हेर्नुस् त पेमेन्ट अफ लोन कति भएको रहेछ 40,000 छ। यो 40,000 लाई के गर्ने लेस गर्ने। त्यस्तै गरेर हेर त अरु केही छ यसमा हाम्रो डिबेन्चर केही छ केही पनि छैन। रिटेन अर्निङ आउँदैन है। रिटेन अर्निङको काम भनेको के हो भन्दा रिटेन अर्निङले यदि कहिलेकाहीँ हामीलाई डिभिडेन्ड पेड गिभन छैन भने त्यो अवस्थामा हामीले रिटेन अर्निङलाई युज गरेर हामीले डिभिडेन्ड पेड क्याल्कुलेट गर्नुपर्ने हुन्छ। नत्र भने यदि तपाईलाई डिभिडेन्ड पेड गिभन छ भने रिटेन अर्निङको कुनै पनि काम हुने गर्दैन। त्यसलाई हामीले यता लेख्नु पर्दैन है। अब हेर्नुस् त यो डाइरेक्ट मेथड अफ क्याश फ्लोमा पर्दैन। त्यो पछि हेर्नुस् त हाम्रो के दिएको छ डिभिडेन्ड पेड गिभन नै छ भने हामी डिभिडेन्ड पेड भनेर लेखौं। हेर्नुस् त डिभिडेन्ड पेड कति दिएको छ हामीलाई 45,000 दिया छ। यसलाई पनि के गर्ने ब्र्याकेटमा राख्ने। अब हेर्नुस् त अरु हामीलाई केही पनि दिएको छैन भने यसको अब टोटल गरौँ। यसको टोटल गर्दाखेरि क्याश फ्लो फ्रम फाइनेन्शियल एक्टिभिटी यानी कि थर्ड नंबर को टोटल हेर्नुस् त प्लसमा छ 75 माइनसमा छ 85 भनेपछि तपाईको 10,000 के हुन्छ माइनस आउने गर्दछ। 10,000 के भयो माइनस छ। अब हेर्नुस् त तपाईले अपरेटिङ इन्भेस्टिङ एज वेल एज फाइनेन्शियल एक्टिभिटी सिधै सक्नुभयो भने अब तपाईको लास्ट वर्क भनेको फाइनलाइज आन्सर निकाल्ने हो। अब तपाईले यहाँनिर के भनेर लेख्नु पर्छ नेट क्याश फ्लो। नेट क्याश फ्लो भनेको फर्स्ट सेकेन्ड प्लस थर्ड यानी कि अपरेटिङ इन्भेस्टिङ एज वेल एज द फाइनेन्शियल एक्टिभिटीहरुलाई एड गर्नुहुन्छ भने तपाईको जुन भ्यालु आउँछ यो भ्यालुलाई भन्ने गरिन्छ नेट क्याश फ्लो। हेरौँ त अहिले तपाईको भ्यालु कति छ अपरेटिङ आएको छ 1,20,000 तपाईको इन्भेस्टिङ आएको छ -1 लाख फाइनान्सिङ आएको छ -10,000 भने तीनटैलाई एडलेस गर्नुहुन्छ भने तपाईको भ्यालु कति आउँछ 10,000 आउँछ प्लसमा आउने गर्दछ। अब यहाँनिर एड गर्नुपर्ने हुन्छ के भनेर ओपनिङ क्याश एन्ड बैंक ब्यालेन्स। क्याश एन्ड बैंक ब्यालेन्स हेर्नुस् त अहिले हामीले क्याश एन्ड बैंक ओपनिङ भनेको जहिले पनि लास्ट इयरको इन्फर्मेसन। हेर्नुस् त लास्ट इयरको इन्फर्मेसन कति छ 80,000 छ भने त्यो पछि तपाईको जुन यो भ्यालु आउँछ यो भ्यालु भनेको के हो त क्लोजिङ ब्यालेन्स अफ क्याश भन्ने। हेर्नुस् त क्लोजिङ ब्यालेन्स अफ क्याश कति आएको छ 90,000। यही ब्यालेन्स ठ्याक्कै योसँग म्याच हुनुपर्छ है। एउटा हामीलाई हेल्प कस्तो हुन्छ एक्जामिनेसनमा अथवा क्वेशनमा भने जनरली क्याश फ्लोको आन्सर नै केमा दिया हुन्छ क्वेशनमा। किनभने क्याशको जुन यो लास्ट क्लोजिङ ब्यालेन्स बचेको हुन्छ यही नै क्याश फ्लोको के हुन्छ त आन्सर हुने गर्दछ। यसरी आजको भिडियोमा हामीले एउटा क्वेशनको बारेमा डिस्कसन गर्यौं। यस्तै भिडियो हेर्नको लागि फेरि पनि यस च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुहोला। थ्यांक यू फर वाचिङ दिस भिडियोज।